हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अहिले जुन तपाईले प्रिभ्यू भिडियो हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो चाहिँ टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ। यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा म तपाईहरुलाई कसरी यस्तो किसिमको भिडियो सजिलो तरिकाले बनाउन सक्नुहुन्छ सम्पूर्ण कुराहरु सिकाउने छु। साथीहरु, तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो चोटी हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा मैले यस्तो किसिमको भिडियो बनाउँछु भने सर्वप्रथम तपाईकोमा नोटिफिकेसन बज्नेछ। अब हामी ढिला नगरिकन भिडियो तर्फ जाउँ। सो साथीहरु, आजको भिडियो चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ। किन भन्दाखेरि सबैको जिज्ञासा के छ भने पेन्डुलम 1 र पेन्डुलम 2 एनिमेसनलाई कसरी साइडबाट जम्प गराउने भनेर। यस्तो किसिमको ट्युटोरियल चाहिँ कसैले पनि मैले ल्याएको देखेको छैन। त्यसकारणले गर्दाखेरि स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला। यसको लागि सिम्पली तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन इन्स्टल भएको हुनुपर्दछ। त्यसपछि तपाईले क्यापकटलाई ओपन गर्नु होला, न्यू प्रोजेक्टमा जानु होला। त्यसपछि यता फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरेर जस्ट एउटा फोटोलाई सिलेक्ट गरेर यो एड बटनलाई प्रेस गरिदिनु होला। फोटो एड हुन्छ। त्यसपछि तपाईले तल स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु भएपछि यहाँ तपाईले फर्मेटको अप्सन भेट्न सक्नुहुनेछ। यसलाई क्लिक गर्नु होला। त्यसपछि 16:9 फर्मेटलाई तपाईहरुले सिलेक्ट गर्नु होला। त्यसपछि फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। आज चाहिँ केही मोडिफाई गर्न जाँदैछौँ हामीले एनिमेसनलाई। त्यसकारणले गर्दाखेरि एउटा फोटोलाई तपाईहरुले ड्युरेसन मिलाउँदै त्यसको एनिमेसनलाई एड गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु, सर्वप्रथम तपाईहरुले फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सिम्पली यो तलबाट मैले देखाइरहेको छु जुन फोटोको अन्तिम किनारा रहेको छ, यहाँनिर तपाईले टच गरेर फोटोको ड्युरेसनलाई घटाउन बढाउन सक्नुहुनेछ। यसरी तपाईले सम्पूर्ण फोटोको ड्युरेसन बढाउनु होला। म एक एक गरेर भन्दिन, ड्युरेसन चाहिँ भन्दिने छु। किन भन्दाखेरि भिडियो निकै नै लामो हुन जान्छ। त्यसकारणले गर्दाखेरि तपाईहरुलाई बोर लाग्न सक्दछ। सुरुको फोटोको ड्युरेसन 7.7 सेकेन्ड बनाउनलाई यो तरिकाले तपाईले ड्र्याग गरेर बिस्तारै मिलाउनु पर्ने हुन्छ। मैले यहाँ मिलाउन गइरहेको छु। त्यसपछि यहाँ तपाईले स्लाइड बारमा एनिमेसनको अप्सन देख्न सक्नुहुन्छ। जस्ट क्लिक गरेर कम्बोमा जानु होला। सुरुको फोटोलाई तपाईले बाइसेट टु एनिमेसन एड गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ बाइसेट टु एनिमेसन। यसलाई एड गरेर यसको ड्युरेसनलाई फुल गरिदिनु होला र यो राइट क्लिक जुन बटन रहेको छ यसलाई ओके गरिदिनु होला। त्यसपछि यहाँ क्यापकटको वाटरमार्क रहेको हुन्छ लास्टमा, तपाईले सिम्पली यसलाई सिलेक्ट गरेर डिलिट अप्सनलाई डिलिट गरिदिनु होला। त्यसपछि यहाँ तपाईले एक्सपोर्टिङको बटन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर यसलाई 100% एक्सपोर्ट हुन दिनु होला। त्यसपछि यसलाई डन बटनलाई प्रेस गरेर डन गरिदिनु होला। त्यसपछि फेरि न्यू प्रोजेक्टमा जानु होला। फेरि तपाईहरुले यहाँबाट एउटा फोटोलाई सिलेक्ट गरेर एड गर्नुपर्ने हुन्छ। त्यसपछि सिम्पली तपाईहरुले फर्मेटमा जानु होला। यसलाई पनि 16:9 लाई गरिदिनु होला। तपाईले प्रत्येक फोटोलाई एडिटिङ गर्दा सुरुमा सबैलाई 16:9 फर्मेट बनाएर बल्ल एडिट गर्नु होला। त्यसपछि तपाईहरुले दोस्रो फोटोको ड्युरेसन यहाँबाट यसरी मिलाउनु होला। 0.5 सेकेन्ड बनाउनु होला। क्लोज गरेर 0.5 सेकेन्ड बनाउनु होला। त्यसपछि यो जुन एनिमेसनको अप्सन रहेको छ यसलाई क्लिक गर्नु होला। यो तपाईले कम्बोमा जानु होला। राइट स्क्रल गरेर तपाईले पेन्डुलम 2 एनिमेसन एड गरेर जस्ट टिक मार्कलाई ओके गरिदिनु होला। सुरुको फोटोलाई बाइसेट टु एनिमेसन दिनु होला। त्यसपछि बाँकी रहेको सम्पूर्ण फोटोहरुलाई पेन्डुलम 2 एनिमेसन दिनु होला। त्यसपछि तपाईले जस्ट यो जुन क्यापकटको वाटरमार्क रहेको हुन्छ यसलाई सिलेक्ट गरेर यो डिलिट अप्सनलाई डिलिट गरिदिनु होला। त्यसपछि तपाईहरुले यो एक्सपोर्टिङ बटन यहाँ माथि देख्नु भएको छ, यसलाई क्लिक गरेर यसलाई 100% एक्सपोर्टिङ गरेर डन गरिदिनु होला। साथीहरु, मैले चाहिँ यहाँ अहिले सम्पूर्ण फोटोहरु रेडी गरिसकेको छु। अब हामीले रेडी गरेको फोटोलाई कसरी क्रमबद्ध तरिकाले एड गरिन्छ भनेर म यहाँ सिकाउन गइरहेको छु। त्यसको लागि सिम्पली तपाईहरु न्यू प्रोजेक्टमा जानु होला। त्यसपछि भिडियोमा जानु होला। सुरुमा हामीले जुन फोटोमा बाइसेट टु एनिमेसन एड गरेर तयार गरेका थियौं त्यो फोटो चाहिँ तल रहेको हुन्छ। त्यसकारणले गर्दाखेरि थोरै स्क्रल डाउन गर्नु होला। यहाँ हामीले सुरुमा यसको फोटो भेट्न सक्छौं। त्यसपछि यसलाई एड गर्नु होला। यो तरिकाले तपाईले क्रमबद्ध रूपमा फोटोलाई एड गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले 20 वटै फोटोलाई एड गर्नु होला। मैले एड गरिसकेपछि सम्पूर्ण फोटोको ड्युरेसन भनिदिन्छु। यसरी 20 वटा फोटोलाई एड गरिसकेपछि सिम्पली एड बटनलाई प्रेस गरेर
यसलाई एड गरिदिनु। सुरुमा हामीले जुन फोटोमा बाइसेट2 एनिमेसन एड गरेर तयार गरेका थियौँ त्यो फोटो चाहिँ तल रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि थोरै स्क्रल डाउन गर्नु होला। यहाँ हामीले सुरुमा यसको फोटो भेट्न सक्छौँ। त्यसपछि यसलाई एड गर्नु होला। यो तरिकाले तपाईले क्रमबद्ध रूपमा फोटोलाई एड गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुले 20 वटै फोटोलाई एड गर्नु होला। म अहिले एड गरिसकेपछि सम्पूर्ण फोटोको ड्युरेसन भनिदिने छु। यसरी 20 वटा फोटोलाई एड गरिसकेपछि सिम्पली एड बटनलाई प्रेस गरेर यसलाई एड गरिदिनु। अब म तपाईहरुलाई सुरुदेखि नै फोटोको ड्युरेसन भनिदिने छु। तपाईहरु यहाँ नझुक्किनु होला है त साथीहरु। मैले सुरुको फोटो 7.7 सेकेन्ड राखेर र दोस्रो फोटो 0.5 सेकेन्ड राखेर एनिमेसन कसरी एड गरिन्छ र कसरी तयार गरिन्छ भनेर सिकाएको थिएँ। अब म बाँकी रहेको फोटोहरुको ड्युरेसन पनि भनिदिने छु। तपाईहरुले त्यही तरिकाले मैले सिकाए जसरी तयार गर्नु होला। तेस्रो फोटोको ड्युरेसन 0.4 सेकेन्ड राख्नु होला। त्यसपछि चौथो फोटोको ड्युरेसन 0.5 सेकेन्ड राख्नु होला। पाँचौं फोटोको ड्युरेसन 0.4 सेकेन्ड राख्नु होला। छैटौं फोटोको ड्युरेसन 0.5 सेकेन्ड राख्नु होला। सातौं फोटोको ड्युरेसन 0.4 सेकेन्ड राख्नु होला। आठौं फोटोको ड्युरेसन 0.5 सेकेन्ड राख्नु होला। नौवीं फोटोको ड्युरेसन 0.5 सेकेन्ड राख्नु होला। दसौं फोटोको ड्युरेसन 0.4 सेकेन्ड राख्नु होला। 11औं फोटोको ड्युरेसन 0.5 सेकेन्ड राख्नु होला। 12औं फोटोको ड्युरेसन 0.4 सेकेन्ड राख्नु होला। 13औं फोटोको ड्युरेसन 0.4 सेकेन्ड राख्नु होला। 14औं फोटोको ड्युरेसन 0.6 सेकेन्ड राख्नु होला। 15औं फोटोको ड्युरेसन 0.5 सेकेन्ड राख्नु होला। 16औं फोटोको ड्युरेसन 0.5 सेकेन्ड राख्नु होला। 17औं फोटोको ड्युरेसन 0.6 सेकेन्ड राख्नु होला। 18औं फोटोको ड्युरेसन 1.8 सेकेन्ड राख्नु होला। 19औं फोटोको ड्युरेसन 1.9 सेकेन्ड राख्नु होला र 20औं फोटो अन्तिम फोटोको ड्युरेसन 1.5 सेकेन्ड राख्नु होला र तपाईहरुले सिंगल फोटो बनाएर तयार गर्नु होला है। त्यसपछि अब तपाईहरुले फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तल स्लाइड बारमा फर्मेटको अप्सन देख्न सक्नुहुनेछ। जस्ट फर्मेटलाई क्लिक गर्नु होला। 9:16 लाई सिलेक्ट गरिदिनु होला। 9:16 लाई सिलेक्ट गरिसकेपछि अब हामीले सिंगल फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यसरी हामीले सम्पूर्ण फोटोहरुलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले फेरि यसमा एनिमेसन एड गर्छौं। त्यो भन्दा पहिला म तपाईलाई एउटा डेमो देखाउँछु। सुरुमा मैले बाइसेट2 एनिमेसन एड गरेर तयार गरेको सुरुको फोटोलाई भने बाँकी सम्पूर्ण फोटोहरुलाई मैले Pendulum2 एनिमेसन एड गरेर तयार गरेको छु। तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब हामीले फेरि दोबारा यसलाई साइडबाट जम्प गराउनु पर्ने हुन्छ। त्यसको लागि फेरि एनिमेसन एड गर्न जरुरी हुन्छ। त्यसको लागि तपाईहरु सुरुको फोटोमा आउनु होला। सुरुको फोटोमा कर्सरलाई राख्नु होला। यहाँ एनिमेसनको अप्सन रहेको छ। यसलाई क्लिक गर्नु होला। कम्बोमा जानु होला। सुरुको फोटोलाई तपाईले स्प्यान एनिमेसन लगाउनु पर्ने हुन्छ। यहाँ तपाईले थोरै राइट स्क्रल गर्नु भएपछि उक्त एनिमेसन तपाईले भेट्न सक्नुहुनेछ। यहाँ रहेको छ स्प्यान एनिमेसन। यसलाई क्लिक गरेर तपाईले ट्रिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि साथीहरु बाँकी रहेको 15 नम्बरसम्मको फोटोलाई तपाईले Pendulum1 र Pendulum2 एनिमेसन लगाउनु पर्ने हुन्छ। फर इक्जाम्पल जसको लागि तपाईले दोस्रो फोटोलाई टच गर्नु होला। कम्बोमा जानु होला। त्यसपछि तपाईले Pendulum1 लगाइदिनु होला। फेरि अर्को फोटोलाई टच गर्नु होला। तपाईले यसलाई Pendulum2 लगाइदिनु होला। अर्को फोटोलाई टच गर्नु होला। Pendulum1 लगाइदिनु होला। अर्को फोटोलाई टच गर्नु होला। Pendulum2 लगाइदिनु होला। अर्को फोटोलाई टच गर्नु होला। Pendulum1 लगाइदिनु होला। अर्को फोटोलाई टच गर्नु होला। Pendulum2 लगाइदिनु होला। यो तरिकाले तपाईले Pendulum1 Pendulum2 Pendulum1 Pendulum2 Pendulum1 Pendulum2 Pendulum1 यो तरिकाले 15 नम्बरसम्मकोलाई लगाइसकेपछि बाँकीलाई तपाईले त्यसै छोड्दिनु होला। यति गरिसकेपछि तपाईले सिम्पली यो जुन टिक मार्क रहेको हुन्छ यसलाई ओके गरिदिनु होला। अहिले तपाईहरुको फोटो यहाँ तयार भएको छ। म तपाईहरुलाई देखाउन गइरहेको छु। सम्पूर्ण फोटोहरुलाई हामीले एनिमेसन एड गरिसकेको छु। तपाईहरुले खोजे जस्तो एनिमेसन तयार भइसकेको छ। यो तरिकाले ल हेर्नु है त। सम्पूर्ण फोटोहरु अहिले साइडबाट जम्प गरिरहेको छ। यो तरिकाले तपाईले Pendulum1 एनिमेसनलाई साइडबाट Pendulum2 एनिमेसनलाई लगाउन सक्नुहुनेछ है त। त्यसपछि साथीहरु तपाईले यो सिम्पली ब्याक बटनलाई प्रेस गरेर ब्याक आउनु होला। अब हामीले यो भिडियोमा इफेक्टलाई एड गर्छौं। त्यसको लागि तपाईले स्लाइड बारमा तल यहाँ दाहिनामाया गर्न सक्नुहुन्छ। यदि सामुन्ने देखेन भने यहाँ इफेक्टको तपाईले अप्सन देख्न सक्नुहुन्छ। यो इफेक्टलाई एकचोटी टच गरिदिनु होला। भिडियो इफेक्टमा जानु होला। ट्रेन्डिङ सेक्सनमा यहाँ एउटा इफेक्ट रहेको हुन्छ सक वेब। तपाईले सुरुमा यो सक वेबलाई सिलेक्ट गरेर राइट क्लिक गरिदिनु होला।
त्यसपछि तपाईले यसलाई ड्र्याग गरेर फोटोभरि बनाइदिनु होला। त्यसपछि दोस्रो फोटोको स्टार्टिङ पोइन्टमा क्रसरलाई राख्नु होला, भिडियो इफेक्टमा जानु होला, यहाँ तपाईले मोडमा जानु होला। मोडमा गइसकेपछि मेटियोर इफेक्ट यहाँ भेट्न सक्नुहुन्छ अथवा अन्य कुनै तपाईलाई मन पर्छ भने अरु इफेक्टहरु पनि यहाँ रहेको छ, तपाईले लगाउन सक्नुहुन्छ। म मेटियोर इफेक्ट एड गर्न गइरहेछु। त्यसपछि सिम्पली टिक मार्कलाई ओके गरिदिनु होला। यसलाई पनि तपाईले फोटोभरि बनाइदिनु होला। फोटोभरि बनाइसकेपछि सम्पूर्ण फोटोहरुमा तपाई लगाउन चाहनुहुन्छ भने यो जुन कपीको अप्सन रहेको छ यसलाई क्लिक गरेर सिम्पली तपाईले कपी गरिदिनु होला। सरी, यो तरिकाले तपाईले कपी गरेर सम्पूर्ण कहाँ लगाउन चाहनुहुन्छ यो तरिकाले तपाईले लगाउन सक्नुहुन्छ। म अहिले तपाईलाई कपी गर्दै लगाउँदै देखाउने छु। त्यसपछि साथीहरु जुन यो लास्टको ड्युरेसन चाहिँ अलिकति लङ रहेको छ यसलाई चाहिँ हामीले अर्कै इफेक्ट लाउँदा राम्रो हुन्छ। त्यसको लागि भिडियो इफेक्टमा जानु होला, तपाई ट्रेन्डिङमा जानु होला, ट्रेन्डिङमा गएर सक वेब इफेक्ट यसमा एड गरिदिनु होला र तपाईले यसलाई पनि यो ड्युरेसन मिलाउनु होला, फोटोभरि बनाउनु होला। कपी गरेर तपाईले सम्पूर्ण तीनटै फोटोमा लगाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब हामीले यसमा साउन्डलाई अथवा अडियोलाई एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले यो ब्याक बटनलाई प्रेस गरेर ब्याक जानु होला। त्यसपछि एड अडियोमा जानु होला, एक्सट्र्याक्टमा जानु होला र यो माथि जुन एरो रहेको छ यसलाई एकचोटी प्रेस गर्नु होला। त्यसपछि यहाँ डाउनलोडमा जानु होला। यो भिडियोलाई सिलेक्ट गरेर तपाईले इम्पोर्ट साउन्ड अन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर अडियोलाई मात्रै प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरु लास्टमा आउनु होला। भिडियोको लास्टमा यहाँ क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला र यहाँ तपाईहरुले यो एक्सपोर्टिङ फोल्डर रहेको छ माथि यसलाई क्लिक गरेर यसलाई 100% एक्सपोर्ट हुन दिनु होला। यो 100% एक्सपोर्ट भइसकेपछि तपाईले जस्ट डन बटनलाई प्रेस गरिदिनु होला। यो भिडियो चाहिँ अहिले ग्यालरीमा गएर सेभ भएको छ। म तपाईलाई देखाउन गइरहेको छु कहाँनिर रहेको छ, ग्यालरीबाट देखाउँछु म तपाईलाई। यहाँ गएर भिडियोमा जानु होला, क्यामेरामा रहेको हुन्छ। क्यामेरा अहिले यो हाम्रो भिडियो यहाँ तयार भइसकेको छ। ग्यालरीको भिडियोलाई म प्ले गरेर देखाउँछु तपाईलाई। यसको साउन्डलाई चाहिँ म म्युट गरिदिन्छु किन भन्दाखेरि कपिराइट इस्यु आउन सक्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ कति राम्रो हाम्रो अहिले भिडियो तयार भइसकेको छ। यो तरिकाले तपाईहरुले पनि बनाउन सक्नुहुनेछ र टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। साथीहरु, मैले जानेको कुरा तपाईहरुलाई सिकाउने प्रयास गरे। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुलाई मन परेको छ भने साथीहरुलाई पनि शेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानलमा तपाईहरु सब्स्क्राइब गर्नु भएको छैन च्यानल सब्स्क्राइब गरिदिनु र यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट पनि राखिदिनु होला र आगामी दिनमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। यति भन्दै नेक्स्ट टाइम अर्को भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ।